विश्व कल्याणकारी निराकार ज्योति रूप स्वर्णिम युगका रचयिता हामी सबै जीवात्माहरूको पिता विश्व कल्याणकारी सद्गति दाता भाग्य विधाता परमपिता परमात्मा शिव बाबाको अति प्रिय सन्तान आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आज सद्गुरुबार तथा सोह्र श्राद्धको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हिजोबाट पूर्णिमाको दिनबाट औँसीसम्म विशेष गरेर सोह्र श्राद्ध हिजोबाट सुरु भइसकेको छ र यहाँले आफ्नो घरमा विधिपूर्वक सोह्र श्राद्धलाई मनाइरहनु भएको छ र मनाइरहनु पनि हुनेछ। विशेष गरेर यो सोह्र श्राद्ध चाहिँ एक आध्यात्मिक सूक्ष्म महान पर्व र यसलाई पितृपर्व पनि भनेर भनिँदो रहेछ। भनिएको छ यति बेला यो अवधिमा पितृपक्ष भएको हुनाले समस्त हाम्रा अग्रजहरू हाम्रो ढोकामा हाम्रो घरमा हाम्रो दैलोभित्र हामीसँग अपेक्षाकृत हुँदै आउनुहुन्छ र यति बेला आफ्ना अग्रजहरूलाई र सम्पूर्ण पितृहरूप्रति गरिनुपर्ने जीवात्माको आफ्नो कर्तव्य के हो भनेर त्यो कर्तव्यमा पनि बोध गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। पौराणिक मान्यता अनुसार राजा भागीरथका आफ्ना पितृहरू अगतिमा परेको र पितृहरू अगतिमा परेर मुक्ति प्राप्त नगरेको हुनाले राजा भागीरथले आफ्नो गुरुसँग सोध्नुभयो, कसरी मेरो पितृहरूलाई मैले उद्धार गर्न सक्दछु। उहाँ विश्वविख्यात राजा हुनुहुन्थ्यो, अत्यन्त शुद्ध चित्त त्यागी तपस्वी र उदार हृदयको राजा हुनुहुन्थ्यो भागीरथ। त भागीरथ राजालाई उहाँको गुरुले भन्नुभयो, हेर भागीरथ, तिमीले चाहिँ असाध्य वैराग्यवान भएर घनघोर तपस्या पश्चात तिमीले परमधामबाट गङ्गालाई यस सृष्टिमा ल्याउनेछौ। ल्यायौ भने त्यो गङ्गाको जलले जब तिमीले पितृलाई तर्पण दिनेछौ तब ती पितृहरूले मुक्ति प्राप्त गर्नेछन्, सद्गति प्राप्त गर्नेछन्। यस्तो कुरा आफ्नो गुरुबाट सुनिसकेपछि उदार चित्त भएका शुद्ध मन भएका भागीरथ राजाले आफ्नो राज्य निकटवर्ती शत्रु राजालाई दानमा दिनुभयो। शत्रुलाई दानमा दिएर घनघोर जङ्गलमा आफूलाई कसैले पनि नचिन्ने ठाउँमा केवल एउटा शरीरमा एउटा मात्र कपडा लगाएर उहाँले ठुलो तपस्या गर्नुभयो। एउटा पर्वतमाथि बसेर उहाँले कैयौँ वर्ष फल मात्रै खानुभयो, कैयौँ वर्ष रुखका पातहरू मात्र खानुभयो, कैयौँ वर्ष उहाँले चाहिँ एउटा खुट्टाले उभिएर तपस्या गर्नुभयो, कैयौँ वर्ष उहाँले अग्निको बीचमा बसेर तपस्या गर्नुभयो। यस्तो त्यागी तपस्वी राजा भागीरथले केही समय पश्चात आफ्नो गुरुको आदेश अनुसार शत्रुको घरमा गएर भिक्षाटन गर्नुभयो। र मानिसहरू हृदय एकदम उनीहरूको पग्लिरहेको थियो उहाँकोलाई देखेर। तत्पश्चात निकट एउटा देशमा एकजना राजाको मृत्यु भएर राजालाई वरण गर्न मन्त्रीहरूले खोज्दै हिँडेको बेलामा भागीरथ राजालाई पुनः राजा बनाए भन्ने कथामा पनि प्रचलन यो कुरा छ। तत्पश्चात उहाँले आफ्नो ठुलो तपस्याबाट परमधामबाट गङ्गालाई ल्याउनु भयो। त्यो गङ्गा जलले सिञ्चित गरेर तर्पण दिइसकेपछि पितृ उद्धार भयो भन्ने मान्यता छ। वास्तवमा भागीरथ भनेको को रहेछ त हामीले चिन्तन मनन गर्दा प्रजापिता ब्रह्मा बाबा। यो समस्त सृष्टिको इतिहासमा सबैभन्दा भाग्यशाली रथ, शरीरलाई रथ भनिन्छ, यो भाग्यशाली रथमा बसेर उहाँले ठुलो तपस्या गर्नुभयो, एकदमै ठुलो त्याग गर्नुभयो, सबै कुरा उहाँले छोड्नुभयो र एक परमात्मालाई, परम साध्य परमात्मालाई धरतीमा उतार्नुभयो। ज्योति स्वरूप शिव बाबा, ज्ञान सागर परमात्मा शिव बाबालाई धरती आफ्नो शरीरमा उतार्नुभयो
र शरीरमा उतारेर ज्ञानरूपी गङ्गा यो धरतीमा ल्याउनु भयो र यो ज्ञानरूपी गङ्गाले सिञ्चित गरेर समस्त संसारका अग्रजहरू पितृहरूको उद्धार गर्नुभयो। वास्तवमा यो आध्यात्मिक भाव हामी सबैका पितामह प्रजापिता ब्रह्मा बाबाको गायन गरिएको छ। हामीले यो 16 दिनसम्म जो पितृको पुराण लगाउँछौँ, पितृको नाममा यज्ञ श्राद्ध यज्ञ गर्दछौँ र यज्ञ श्राद्धलाई यज्ञ भनिएको छ। यज्ञ श्राद्ध गर्ने व्यक्ति कस्तो हुनुपर्छ? ऊ अत्यन्त पवित्र शाकाहारी हुनुपर्छ, घरमा श्रीमद् भागवत गीताको पाठ पारायण गरिएको हुनुपर्छ, शुद्ध शाकाहारी भएर शुद्ध मन चित्तबाट हात खुट्टाका नङ काटेर अत्यन्त शुद्ध चित्त पवित्र भएर जागृत भएर अमृत बेला ब्रह्म मुहुर्तदेखि रातिसम्मको आफ्नो दिनचर्यालाई गीतामय भगवतमय बनाउँदै वास्तवमा परमात्मा शिव बाबाको गीता ज्ञान मुरली वेद शास्त्र उपनिषद अब स्वस्तानी गीता सबै त्यो समाहित भएको भगवानको वचनलाई श्रवण गरिकन त्यसलाई मनन चिन्तन गरेर जब उसले पितृ कार्य गर्दछ र उसले श्राद्ध यज्ञ कर्म गर्दछ तब मात्र उसका पितृहरू तृप्त हुन्छन्। अब यो श्राद्ध गर्ने बेलामा हामीले 3वटा कार्य गर्दा रहेछौँ। पहिला त तर्पण दिइन्छ। तर्पणमा अब जौ तिल कुश गाईको जल गङ्गाको जल गाईको दुध इत्यादि पवित्र वस्तुहरूद्वारा जलद्वारा तर्पण दिइन्छ। र यिनीहरूको भाव पनि यही हो कि कुश जस्तै पवित्र बनेर सम्पूर्ण विकारलाई भस्म गर्दै गाईको दुध जस्तै सम्पूर्ण पवित्र बनेर कुशले आफूलाई पवित्र बनाएर जल भनेको ज्ञानले सिञ्चित हुँदै हामीले पितृलाई स्मरण गर्नुपर्दछ। साथसाथै हामीले यति बेला ऋषिको स्थापना गर्दछौँ। ऋषि स्थापना गर्ने बेलामा पितृहरूलाई 3 तहमा बाँडिएको रहेछ। 1 नम्बरमा देवता पितृ भए, 2 नम्बरमा ऋषि पितृ भए, 3 नम्बरमा मनुष्य पितृ। किन भन्दा हामीले यो सृष्टि रङ्गमञ्चमा आएर 84 जन्म लिँदा 84 पटक जन्मिँदा कुन कुन जीवात्माको गर्भमा बास बस्यौँ होला, कहाँ कहाँबाट पालना लियौँ होला, कुन कुन आमा बुवाको गर्भमा बास बस्यो होला, पालना लियो होला, ऋण पर्यो होला, कुनै जन्ममा हामीले एकदमै आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ होला, कुनै जन्ममा अज्ञान अन्धकार र कर्तव्य बोध हुनाको कारणले हाम्रो पिताजीलाई औषधिको आवश्यकता हुन्थ्यो। त्यति बेला औषधि उपचार गर्ने बेलामा हामी कहीँ जागिरमा थियौँ होला, माताजीलाई पानीको तिर्खा लागेको थियो होला, पानी पिलाउने बेलामा हामी कहीँ विदेशमा थियौँ होला, आफ्नो पितृधर्म मातृधर्म निर्वाह गर्ने बेलामा हामी कहीँ जागिरमा थियौँ होला, कहीँ विकृतिमा फँसेको कारणले हामीलाई कर्तव्य बोध भएन होला। त्यसै कारणले यति बेला हामीले समस्त आफ्ना अग्रजहरूलाई स्मरण गर्दै सम्पूर्ण पवित्र भएर उहाँहरूलाई मनमा प्रतिस्थापित गर्दै हामीले आभार मेडिटेसन भनेको मैले जो आत्माबाट सहयोग लिएको थिएँ ती आत्माहरूलाई इमर्ज गर्दै जो आत्मालाई भुलवश मबाट दुःख कष्ट पुग्यो, जो मैले सुख दिनुपर्ने थियो, मैले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने थियो, अज्ञान र भुलवश विकारको वश भएर मैले गरिनँ, आफूलाई कर्तव्यको बोध भएन, संसारिक कार्य व्यवधानको कारणले ती आत्माहरूलाई इमर्ज गर्दै एकदमै हामीले यति बेला 16 दिनसम्म मौन व्रत धारण गरेर आभार मेडिटेसन जो आत्मासँग हामीले जन्म लौकिक शिक्षा जसले हामीलाई क को अक्षर सिकाउनु भयो, जसले हामीलाई ब्रह्म ज्ञान दिनुभयो, दिव्य ज्ञान दिनुभयो, जसले हामीलाई अनेक कुराको विद्या सिकाउनु भयो, जुन ठाउँबाट हामीले पानी ग्रहण गर्यौँ, हामीले प्रत्येक जन्ममा पानी ग्रहण गर्यौँ, कति पानी ल्याउँ होला, कति हामीले अन्न ग्रहण गर्यौँ, कति हामीले यो भूमिबाट हामीले ल्याउँ, कति वनस्पतिबाट अक्सिजन ल्याउँ, जो ठाउँबाट हामीले जो चिज लिएर यस सृष्टि रङ्गमञ्चमा यात्रा गरिरहेका छौँ ती तत्त्वहरूलाई इमर्ज गर्दै ज्ञान सूर्य परमात्मा शिव बाबाबाट हैन आभार मेडिटेसनको लागि ती सबै आत्माहरूलाई क्षमा माग्दै र क्षमा दिँदै
र जोबाट हामीबाट गल्ती भएको छ उनीहरूलाई क्षमा माग्दै र हामीसँग जसले गल्ती गर्नुभएको छ उनीहरूलाई क्षमा दिँदै यस्तो किरणहरू फैलाउनको लागि हामीले यस्तो मेडिटेसन ध्यान गरौँ, योग गरौँ, 16 दिनसम्म एकदमै शुद्ध भएर अन्तर्मुखी बनेर योग गरौँ। यसरी योग गरिसकेपछि समस्त पितृहरूलाई हाम्रो घरको आध्यात्मिक माहौल मनपर्छ, घरको शुद्धिकरण मन पर्दछ। घरको त्यसकारण मृतक आत्मालाई शान्ति दिनको लागि कहीँ जीवात्माले 1 लाख पटकसम्म भगवान शिव बाबाको नाम कापीमा लेख्ने पनि चलन छ। यहाँहरूले सबैले यो श्राद्धभित्र आफ्नो पितृहरूको नाममा मेरा बाबा, मिठा बाबा, प्यारा बाबा, शिव बाबा शब्द लाखौं पटक कापीमा लेखेर आफ्नो घरको वातावरणलाई शिव बाबामय बनाएर पितृहरूको आत्मालाई तृप्ति गर्न सक्नुहुन्छ। यसैगरी अब अर्को पक्ष छ पितृ कार्यमा ब्राह्मणलाई श्राद्ध खुवाउने चलन छ र पिण्ड बनाइन्छ। 3वटा पिण्ड बनाइन्छ। त्यो पिण्ड भनेको वास्तवमा शिव बाबालाई भोग लगाउनु रहेछ। वास्तविक यो संसार, किनकि पितृहरू पनि सबै भगवान शिव बाबाकै शरणमा भगवानकै आसमा बसेका हुन्छन्। जब भगवानलाई हामीले भोग लगाउँछौँ, सिधा उठाउँछौँ, चलन हुन्छ हामीले टपरीमा सिधा उठाउँछौँ। सिधा भनेको सिधा परमात्मालाई, पिण्डदान भनेको भोग लगाउनु रहेछ। जब हामीले परमात्मा शिव बाबालाई स्मरण गरेर भोग लगाउँदछौँ भनिएको छ भगवानले खाएपछि पितृहरू तृप्त हुन्छन्। यसै पनि रुखको जरामा पानी हालेपछि, बिउमा पानी हालेपछि सम्पूर्ण पत्ताभरि त्यो चाहिँ सिञ्चित भए जस्तै हाम्रो कुन पितृले, कुन अग्रजले संसारको कुन कुनामा गएर जन्म लिनुभएको छ, अहिले कहाँ हुनुहुन्छ त्यो तपाईँ हामीलाई थाहा छैन। तर जन्म मरणबाट पर हुने परमपिता परमात्मा, यो चक्रमा नआउनु हुने परमात्माले, को आत्माले कहाँ जन्म लिएको छ, कर्मका गहन गतिका ज्ञाता भगवानलाई सबै कुरा थाहा हुने भएको हुनाले हामीले पितृको नाममा शिव बाबालाई भोग अर्पित गरिसकेपछि भोग श्राद्ध गर्ने कस्तो ठाउँमा बनेको छ, अत्यन्त पवित्र शिवालय, देवालय र योग भूमिमा गएर पितृहरूलाई स्मरण गर्दै पितृकार्य गरिन्छ भने पितृले त्यो सिधा पितृले प्राप्त गर्दछन्। अब त्यसैले हामीले चाहिँ काशीमा गएर तर्पण दिने चलन छ। काशीमा शिवजीको मन्दिर छ। विश्वनाथ परमात्मा र गङ्गाको किनारमा गएर तर्पण दिने चलन छ। वास्तवमा विश्वनाथ परमात्मा ज्योतिबिन्दु शिव बाबा, ज्ञान गङ्गा भनेको ब्रह्मकुमार ब्रह्मकुमारी, दिदी बहिनी दाजुभाइ नै वास्तवमा ज्ञान गङ्गा, जो ज्ञान सागरबाट निस्केको ज्ञान गङ्गाको किनारमा आएर जब हामीले पितृलाई सम्झिन्छौँ, तर्पण दिन्छौँ, तब मात्र पितृहरूले त्यो तर्पणलाई प्राप्त गर्न सक्नुहुन्छ। वास्तविकता यो रहेछ, किनकि भनिएको छ श्राद्ध गरिसकेपछि त्यस्तो ठाउँमा गएर जब पितृलाई मनले ध्यान गरेर पितृलाई स्मरण गरिसकेपछि त्यो श्राद्ध गर्ने जो ब्राह्मण हुनुहुन्छ, भोग लगाउने, पिण्ड चढाउने जो ब्राह्मण हुनुहुन्छ, त्यो ब्राह्मण कस्तो हुनुपर्छ त? जितेन्द्रिय हुनुपर्छ, वायु समान हल्का, ब्रह्मचर्य व्रतलाई पालना गरेको, गीता वेदको निरन्तर अध्ययन गरेको र यस्तो हुनुपर्छ कि व्यक्तिगत र सांसारिक पारिवारिक काममा नलागेको, आफ्नो परिवारको सूची धन्दामा नलागेको, संसारको हितको र संसारको कल्याणको लागि लागेको ब्राह्मण, संसारको उद्धारको कर्ममा लागेको र केवल भगवानको मात्रै कार्य गरेको र भगवानको पाठ सुन्ने, चिन्तन गर्ने र अरूलाई सुनाउने अध्ययन अध्यापनमा लागेको यस्तो ब्राह्मणलाई यो श्राद्धको अन्न खुवाउनु पर्छ। तब मात्र सिधा पितृले प्राप्त गर्दछन्। अब यस्तो ब्राह्मण पहिलाका जमानामा ब्राह्मणहरूमा त्यो ब्रह्मस्व थियो, निर्लोभी थिए, किनकि मांसाहार गर्ने व्यक्तिलाई हामीले सिधादान गर्यौँ। मांसाहार गर्ने, ब्रह्मचर्य व्रत पालना नगर्ने ब्राह्मणलाई क्रोधी, अनि त्यसपछि व्यभिचारी, अनि बाहरमुखी र इन्द्रियजित नभएको त्यस्तो ब्राह्मणलाई श्राद्धको अन्न सिधा खुवायौँ भने त्यो अन्न पितृले प्राप्त नगरिकन सिधा चाहिँ राक्षसको पेटमा जान्छ भनेर भनिएको रहेछ।
त्यसकारणले यस्तो परमात्मा शिवको नित्य निरन्तर स्मरण गर्ने, गीता ज्ञानलाई गुन्जायमान गरेको, जीवनलाई त्यो अङ्ग अङ्गमा गीताको ज्ञानलाई प्रसारण गरेको र त्यही प्रसारण गर्ने चाहिँ ध्येयमा लागिरहेको त्यस्तो ब्राह्मणलाई बडा सावधानी भएर आफ्नो जो श्राद्ध अन्न छ, यसै त पकाएको अन्न विभिन्न किसिमका परिकारहरू आफ्नो पितृलाई स्मरण गर्दै त्यसमा साग, फलफुल, चामल, दही, दुध, अब पुलाउ, अब त्यसमा चाहिँ अनेक प्रकारका जस्तो दुर्गन्धित चिजहरू, लसुन, प्याज, अभक्ष्य चिजहरू परित्याग गरिकन हिङ जस्तो चिजहरू पनि, दुर्गन्धित चिजहरूलाई बहिष्कार गर्दै अत्यन्त शुद्ध चिजहरू बडा सावधानीको पूर्वक भगवानलाई स्मरण गर्दै आफ्ना पितृलाई सम्झिँदै सम्झिँदै त्यो यज्ञ, त्यो श्राद्ध खाने जो ब्राह्मण हुनुहुन्छ, भनौँ न त्यस्तो तपस्वी ब्राह्मणको हातमा ल्याएर एकदमै सूक्ष्म रूपमा त्यो ब्राह्मणको तनमा आफ्नो पितृलाई स्मरण गर्दै पितृलाई दर्शन गर्दैछ। किनकि त्यस्तो जितेन्द्रिय तपस्वी विश्वरूपधारी, जसको शिरमा कल्पवृक्ष समाहित छ, जसले सृष्टि चक्रको बारेमा चिन्तन गरिरहेको छ, जो तपस्वी छ, महायोगी छ, जितेन्द्रिय छ, उसैको तनमा पितृ आएर सूक्ष्म रूपमा लुकेर छिपेर बसेका हुन्छन् र उसले त्यहाँनिर आएर आफ्नो पितृलाई फेला पार्दछ भनेर भनिसकेपछि यसो विचार गर्दा, विचार सागर मन्थन गर्दा शिव बाबाको घर, आश्रम जस्तो पवित्र भूमि, योग भूमि संसारमा अरू कहाँ हुन सक्छ? र शिव बाबाको यज्ञ वत्स जति पवित्र जितेन्द्रिय ब्राह्मण, प्रतिदिन गीताको पाठ, अध्ययन र अध्यापन गर्ने शुद्ध ब्राह्मण। किनकि शिव बाबाले ब्रह्म बाबाको द्वारा हामीलाई, ब्राह्मणका अधिपति परमात्माले हामीलाई ब्राह्मण बनाउनु भयो। हामी ब्राह्मणहरूको माध्यमबाट सम्पूर्ण जीवात्माको शुद्धिकरण र पितृ उद्धार हुने रहेछ। त्यसैले पितृलाई के भनेको छ भने आफ्नो बुवा चाहिँ वासुदेव समान हुनुहुन्छ, हजुरबुवा रुद्र समान र बुढा हजुरबुवा चाहिँ आदित्य वर्ण परमात्मा समान सम्झेर, किनकि आभारी हुनुपर्छ भनेको छ। यसै त हामीले 84 जन्म लिँदा 84 जन्मकै पितृ भन्यौँ नि अघि, देव पितृ, ऋषि पितृ र मनुष्य पितृ भनेपछि सबै अग्रजहरू आउनुभयो। फेरि पनि 3 पुस्ता त यही जन्ममा देखिने भएको हुनाले त्यसरी सम्झिने, स्मरण गर्ने भनेको रहेछ। साथसाथै जो व्यक्ति तपस्वी हुन्छ, ज्ञानी हुन्छ, ब्रह्मचारी हुन्छ, त्यो व्यक्तिको त 21 कुलको उद्धार हुन्छ। 3 कुलको त के 21 कुलको उद्धार हुन्छ। यस पितृ कार्यलाई मावल तर्फको पनि घटस्थापनको दिनमा मावल तर्फका पितृहरूलाई स्मरण गर्ने भनिएको छ। अब यसमा के छ भन्दा 3 किसिमबाट 7 पुस्ता भनेपछि 7 कुल, घरपट्टिको 7 पुस्ता, मावली तर्फको 7 पुस्ता र के अरे ससुरालीपट्टिको 7 पुस्ता, 7 कुल गरेर 7 यहाँ कति भयो त 21 कुलको उद्धार हुन्छ। जो व्यक्ति, एउटा व्यक्ति कुलमा तपस्वी छ, ब्रह्मचारी छ, जितेन्द्रिय छ, गीता ज्ञानको नित्य अध्ययन गरेको छ, बाबाको मुरली सुनेको छ, सुनाएको छ, नित्य अमृत बेलादेखि बेलुका राति नसुतिन्जेलसम्म भगवान शिव बाबालाई मनमना बाबाले सम्झेको सम्झै छ, आत्मा अभिमानी छ, देहवान छैन, वायु समान हल्का छ, यस्तो आत्माले 7 कुलको, ससुरालीपट्टि 7 कुल, घरपट्टि 7 कुल र मावलीपट्टि 7 कुल, 21 कुलको उसले उद्धार गर्न सक्छ भनेर यसरी यसको आध्यात्मिक भावलाई हामीले यसरी बुझेर यो 16 श्राद्धभित्र एकदमै सूक्ष्म रूपमा मौन व्रत धारणा गरेर 16 दिनसम्म आभार मेडिटेसन, जहाँ जुन युगमा, जुन जन्ममा, यो जीवनमा आत्माको यात्राको क्रममा जो जीवात्मासँग हामीले पालना लियौँ, अग्रजको रूपमा उहाँहरूले हामीलाई गर्भवास बसाउनु भयो, पालना दिनुभयो, सबैलाई सम्झेर हामीले चाहिँ सकाश मेडिटेसन गरौँ। 16 दिनसम्म घरमा एकदमै शिव बाबाको गीतहरू गुन्जायमान गरिराखौँ अनि ओमको ध्वनि उच्चारण गराइराखौँ। शिव बाबाको मुरली मोबाइलबाट त्यो मुरलीलाई बजाइराखौँ। श्रीमद् भगवत गीताको जो क्लासहरू प्रसारण भइरहेको छ त्यो क्लास सबै इष्टमित्रलाई सेयर गरौँ। गीताको ज्ञानलाई घरमा
त्यो ज्ञानलाई गुन्जायमान गरौँ। वास्तवमा यसो गरिसकेपछि बल्ल त्यो घरमा आएका पितृहरूले साथसाथै शिव बाबालाई जरुर भोग लगाउनु होला। यो 16 श्राद्धभित्र आफ्ना समस्त पितृहरूलाई स्मरण गर्दै बाबाको घरमा ल्याएर आफ्नो भले एउटा केराको कोसो किन नहोस्, आफूसँग आफ्नो दक्ष अनुसार कसैले सक्छ त गर्न सक्छ, सक्दैन त 100 रुपियाँमा पनि आफ्नो पितृलाई स्मरण गरेर भोग लगाउन सक्नुहुन्छ। यसो गरियो भने जीवात्मा देहातीत कर्मातीत कर्म बन्धनबाट मुक्त हुनेछ। किनकि कहीँ पितृहरू सपनामा आउनुहुन्छ, सपनामा मरेका व्यक्तिहरू आउनुहुन्छ भने जरुर हाम्रो तिनीहरूसँग कर्मको हिसाब किताब बाँकी रहेको छ। त्यसै कारणले योगदान दिनुपर्छ, भोग लगाउनुपर्छ र हामी सम्पूर्ण पवित्र भएर योगी बन्नुपर्छ, तपस्वी बन्नुपर्छ र मात्र हामीले दिएको यो पिण्डदान उहाँहरूले प्राप्त गर्नुहुनेछ र हामीले पितृको उद्धार गर्न सक्नेछौँ। आदरणीय महानुभावहरू, बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, यो कहाँबाट चल्यो त भन्दा श्री सीताजीले राजा दशरथको मृत्यु हुँदा श्री सीताजीले ब्राह्मणहरूलाई भोजन गराउने क्रममा 84 व्यञ्जन भोजन गराउनुभयो। त्यति बेला दशरथ राजा आफ्नो ससुरालाई ब्राह्मणको शरीरमा देख्नुभयो, दर्शन पाउनुभयो। उहाँ आश्चर्यचकित हुनुभयो। पितृ उद्धारको लागि विभिन्न किसिमका कथा, पौराणिक कथामा हामीले सुन्छौँ। श्रीमद् भगवत गीताको सप्ताह लगाए पश्चात पितृहरूको उद्धार भएको। गोकर्णले आफ्नो भाइलाई उद्धार गर्दा 7 दिनसम्म उहाँले भागवतको कथा, श्रीमद् भगवत गीताको ज्ञान सुनेर अरूलाई सुनाएर अत्यन्त पवित्र आत्माको माध्यमबाट गीता पाठ गराएर अनि त्यो सूक्ष्म जीवात्मा जो आफ्नो पितृ छ, अगति परेको पितृलाई सूक्ष्म रूपबाट बोलाएर त्यो यज्ञमा सूक्ष्म रूपमा त्यहाँ चाहिँ बोलाएर अनि उसलाई चाहिँ उद्धार गरेर त्यस्तो पापात्माबाट देवात्मा बनाएका उदाहरणहरू हामीले सुन्छौँ। त्यसकारण शिव बाबाको घरमा आएर पितृलाई सम्झेर एउटा धूप मात्रै बालेर पितृलाई स्मरण गर्दै शिव बाबालाई सम्झिनुभयो भने जरुर शिव बाबाले यहाँहरूका पितृहरू, यहाँहरूको जो कार्मिक बन्धन एकाउन्ट छ, जो जीवात्माहरूसँग त्यो कार्मिक एकाउन्ट चुक्त भएर तपाईँ सर्व कर्म बन्धनबाट मुक्त कर्मातीत अवस्थालाई प्राप्त गर्नुहुनेछ र कुनै पनि पछुतो नभइकन, पश्चाताप नभई आत्माले यो संसारमा भुलवश हामीलाई त्यति बेला ज्ञान थिएन, भुलवश हामीले कुनै जन्मको आमालाई हामीले औषधि गर्नुपर्ने थियो, कुनै जन्मको बुवालाई हामीले चाहिँ तीर्थव्रत गराउनु पर्ने थियो, कुनै जन्मको बुवालाई हामीले चाहिँ भोजन गराउनु पर्ने थियो, कुनै जन्मको बुवालाई हामीले साथ दिनुपर्ने थियो, पितालाई साथ दिनुपर्ने थियो, आमालाई साथ दिनुपर्ने थियो। हामीप्रति धेरै ठुलो एक्सपेक्टेसन थियो, आशा अपेक्षा थियो, त्यो हामीले पुरा गर्न सकेका थिएनौँ। अहिले जहाँ हुनुहुन्छ शिव बाबाको यादबाट शिव बाबालाई भोग लगाएर सम्पूर्ण तर्पण, यहाँभन्दा ठुलो तर्पण अरू केही पनि हुन सक्ने छैन। ओम शान्ति।